मेरो दुःख तिमीलाई कसरी थाहा हुन्छ र तिमीलाई देखेर त म मुस्कुराउने गर्छु लडाएर किन जित्न खोज्छु माया तिमी मुस्कुराउनु म आफै हारिदिन्छु अरू नपाएको होइन मैले बस तिमी बाहेक अरूलाई नचाहेको हो प्रेम आज पनि उहीसँग छ जोसँग अब कुनै सम्बन्ध छैन म ठिकै थिएँ सुनेको थिएँ उठ्ने बेलाको निन्द्रा र छुट्ने बेलाको माया निकै प्यारो हुन्छ साँच्चै हो रहेछ तिमीसँगको एक सम्बन्ध जोगाउन मैले कयौँ सम्बन्ध तोडेको थिएँ माया अन्तिममा तिमीसँगको सम्बन्ध पनि अधुरा नै भयो